पत्रकार खेम भण्डारीले आउँदो चुनावमा पूर्व पत्रकार रवि लामिछानेले उम्मेदवारी दिने क्षेत्रबाटै आफ्नो उम्मेदवारी रहने घोषणा गरेका छन्। कञ्चनपुरलाई कर्मथलो बनाउँदै आएका पत्रकार भण्डारीले रवि लामिछाने चुनाव हराउनै पर्ने पात्र भएका कारण आफूले लामिछाने विरुद्ध चुनाव लड्न लागेको बताए। निर्मला हत्या प्रकरणका दोषीलाई उन्मुक्ति दिने र निर्दोषलाई फसाउने गरी रवि लामिछानेले तत्कालीन अवस्थामा न्यूज 24 टिभीको दुरुपयोग गरेको आरोप लगाउँदै पत्रकार खेम भण्डारीले लामिछाने विरुद्ध उम्मेदवारी दिने घोषणा गरेका हुन्। सामाजिक सञ्जालमा एक लामो स्टाटस लेख्दै भण्डारीले भनेका छन्, अन्तत रवि लामिछाने विरुद्ध संघीय चुनाव लड्ने निर्णयमा पुग्यो। नेपालको जुन निर्वाचन क्षेत्रमा रवि लडे पनि मेरो उम्मेदवारी रहन्छ। उनले रवि लामिछानेलाई नाबालिग एक छोरीको अस्मिता र प्राण हरण गर्ने राक्षसहरूलाई बचाउने व्यक्ति भनी कडा आरोप लगाएका छन्। रवि लामिछाने विरुद्ध चुनाव लड्ने उद्घोष गरेका भण्डारीले चुनावी एजेन्डाका रूपमा आफ्ना विभिन्न 10 मुद्दा सार्वजनिक समेत गरेका छन्। प्राय ती सबै एजेन्डा निर्मला हत्या प्रकरणमा केन्द्रित छन्। भिभीआईपीहरूलाई उन्मुक्ति दिलाउने गरी रविले टेलिभिजन मार्फत त्यति बेला भूमिका खेलेको उनको सङ्गीन आरोप छ। त्यसो त पत्रकारहरूको न्यूनतम पारिश्रमिक निर्धारण समितिका पूर्व अध्यक्ष समेत रहेका खेम भण्डारी र रवि लामिछानेका बीचमा 3 वर्ष अघि नै सम्बन्ध चिसिएको थियो। तत्कालीन अवस्थामा दुवै पत्रकार एकअर्कामाथि खनिएका थिए। पत्रकार भण्डारीले निर्मला हत्या प्रकरणमा तत्कालीन अवस्थामा अदालतको समेत मानहानि हुने गरी लेख तथा भ्रामक समाचार प्रकाशित गरेको भन्दै कञ्चनपुर जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा समेत दायर भएको थियो। उक्त मुद्दाको फैसला गर्दै जिल्ला अदालत कञ्चनपुरले 1 रुपियाँ जरिवाना र 1 घण्टा कैदको सजाय भण्डारीलाई सुनाएको थियो। यसैबीच कुन निर्वाचन क्षेत्रबाट चुनाव लड्ने भन्ने विषयमा निर्कुल गरी नसकेका पूर्व पत्रकार तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुधबार एक कार्यक्रमको आयोजना गरेर आफ्ना विभिन्न धारणा सार्वजनिक गरेका छन्। हामी को के हो? हाम्रो अधिकार हामी के को लागि? यो त धेरै अति नै भयो। यो अतिलाई सिद्ध्याउनको निमित्त दुईवटा उपाय छ मैले देखेको। एउटा श्रीलङ्काको जस्तो उपाय, घर घरबाट थुकेर ल्याउने, त्यो अलि एक्सट्रिम होला। मलाई त अलि तपाईँ चर्को नबोल्नुहोस् है, कम बोल्नुहोस् भन्छन् मलाई। मेरो त अब जसले दिनदिनै नागरिकको समस्या सुनेर बस्नुहोस् बसेको हुन्छ त्यसको आवाज सानो हुँदैन। मलाई माफ गर्नुहोस्, मैले देखेको छु, मैले महसुस पनि गरेको छु। मलाई आएर 5-10 हजार, मेरो एउटा बुढी आमा आएर मेरो 10 हजार रुपियाँ खाइदियो बाबु भनेर रुनुहुन्छ। अब यहाँमध्ये कसैलाई जाओ 10 हजार खाएको टिभीमा देखाउँछ भने त्यो 10 हजारले आमाको जिन्दगी डुबिसक्यो त्यहाँ। त्यतिले गर्दा उहाँको कति ठुलो समस्या नोक्सान भइसक्यो। त्यस्ता पीडा लिएर नागरिक आउँछन् अनि त्यस्तो पीडा देखाउने मान्छेको आवाज स्वर्गको हुँदैन त। के को लागि? म राजनीति जाने छैन भन्छ, राजनीति जानेर अनि सिकेर भएर उहाँहरू जस्तो भ्रष्ट भएर यति दुईवटा मेडिकल कलेज खोज्छु, यतिजना कार्यकर्ता पोस्छु भनेर अनि जानेर सिकेर आउनु म 10 वर्ष लगाएर हुँदैन। सिक्छु, मलाई चोर समाउने राजनीति जान्नुपर्छ भन्ने नै लागेको छैन। यो भ्रष्टाचारको यस्तो खुल्लम खुल्ला, एक एकलाई चिन्छौँ भने तपाईँहरूले एक एक नेतालाई चिन्छौँ, उसलाई पनि थाहा छ, लाजै छैन, हाँसेर गरेर हिँडिदिन्छ। जानुहोस् त कसरी पैसा कमाएको हो भन्ने कुरा एकपटक छातीमा हात, यस्तो यो इन्भेन्सन गर्नेले कहिले गर्दा निकालोस् न मसिन, अनि देखिँदै क्या प्रिन्ट आउट, त्यो प्लग जोडेपछि को कति भ्रष्ट भन्ने कुरा सर प्रिन्ट निकाल्दै देखाउन पाए, त्यसको हाँसो कहाँ जान्छ होला भनेर मलाई अचम्म लाग्छ। क्या आक्रोशको मात्र कुरा होइन, अर्काको हाम्रो भाग्यमाथि जिन्दगीभरि जिन पुस्तौँसम्म भन्दा पुस्ता सिङ्गो पुस्ता सक्ने गरी पनि राजनीति हुन्छ, त्यस कसको लागि राजनीति गरे? कत्रो घर चाहिएको, कति सम्पत्ति चाहिएको, कति आफन्त पाल्नुपर्ने, कार्यकर्ता ताली जे भने पनि ताली, जे भने पनि ताली, बलात्कार बाहेक सबै गरिसके, त्यो पनि गरेको कतिले त, के चाहिँ बाँकी छ त, के चाहिँ हेर्ने त हामीले? अनि हामी राजनीति सिकेर सिद्धान्त छाँटेर कण्ठ पारेर यो भनेको यो रहेछ, ए माओले यसो भनाए रहेछन्, लेनिनले यसो भनाए रहेछन्, ए माओ चेतिङको भनाइ त यो रहेछ, मार्क्सको कार्ल मार्क्सको चाहिँ नि पुँजी भने त यो रहेछ, अनि यत्र त मुर्दा किताब पढेर कण्ठ पारेर यत्रो झुप्लोधारी बुढो भएर ताली खुल्यो अनि राजनीति बुझेँ भन्ने आउने? नो, रोक्ने यसपालि, रोक्ने यिनीहरूलाई यसपालि, यो हुँदैन, यस्तो हुँदै हुँदैन कहिले पनि। कसरी हुन्छ यो? उहाँहरूको उपचार चाहिँ जहाँ पनि पुग्ने पहुँच पुगेको छ उहाँहरूको उपचार, ए उहाँहरूलाई मात्र बाँच्ने, ए हामी नबाँच्ने,
त्यस्तो हुन्छ अनि हामी चुप लगाएर बसिरहन्छौँ सधैँ सोझो जनता, किनभने अब धेरै जस्तो मान्छेहरू वैदेशिक रोजगारीमा जान बाध्य भएको छन्। वैदेशिक रोजगारबाट गएका साथीहरूले रगत पसिना बगाएर पैसा पठाउनुहुन्छ अनि जीवन जसो तसो चलिरहेछ। यो चलाएको जीवन हो क्या, यो चलेको होइन नि, चलेको। अनि हामी त व्यस्त छौँ, फोन छ, अब टिकटक छ, नाचगान छ, रमाइलो छ, हाउ छ, हामीले बिर्सिएको मात्र हो। यसरी बिर्स्यौँ भने त यो त झट्टै चलिरहन्छ, यो निरन्तर चलिरहन्छ। यसकारणले यो रोक्नु पऱ्यो। अब जनताले अनुमोदन गरेको छैनन्, जनताले पत्याउन छोडिसके, बढी मानको पार्टी फुटेर 10 टुक्रा 20 टुक्रा 15 टुक्रा त्यसभित्रका गुटगुट भएर यत्रो भइसक्यो, अब जम्मा हुने अरे फेरि ठुलो हुने अरे, भोटै दिएको छैन मान्छेले। महान पार्टी माको मा गएर हान पार्टी मात्र सुरु भइसक्यो, हान हान भइसक्यो, केही बाँकी छैन, बाँकी भन्नु केही छैन। उमेरकै हिसाबले पनि त्यति पुगिसक्यो उहाँहरूको। मैले सम्मान परिवर्तनमा दिएको योगदानको अनादर गर्दिनँ, मैले पाप लाग्छ, उहाँहरूले ठुलो गर्नुभएको छ, बाँकी नै केही छैन। यो राष्ट्रपति हुन पाइन्छ भनेर लोभले दौडाएको छ कति नेताहरू, उनको ऊ राष्ट्रपति हुने, मेरो बाटो चाहिँ नबन्ने रे। ए हजुर राष्ट्रपति तपाईँ नबनिदिनुहोस् न, यो बाटो बनाइदिनुहोस् न, या छोड्नुहोस् न, यहाँ राष्ट्रपति बन्नुपर्छ मलाई, म नाम लिन्न अनुहार सम्झिनुहोस् त, राष्ट्रपति हिँड्नाले दौड्या होइन, म यसरी हल्ली हल्ली चारजनाले समातेर हिँडे मान्छे। अनि राष्ट्रपति पनि ल राष्ट्रपति ठिक छ, राष्ट्रपति बन्ने बनोस् बनोस् होइन, विधिले बन्ला, संविधानले दिएको छ अधिकार हो, राष्ट्रपति त देशको हुनुपर्ने हो, ठिक छ, दलको भइदियो, दलको पनि गुटको जे गरे पनि हुने भने हामी त के, हामी हामी के को, हामी हामीलाई जति मूल्य बढाइदिए पनि हुने रे, हामीमाथि नियम कानुन जे लादिए पनि हुने रे, चारजना मिलेर जस्तो विधेयक बनाइदिए पनि हुने रे, संसद छले पनि हुने रे, संसदमा गए पनि हुने रे, गयल भए पनि हुने रे, आए पनि हुने रे, गए पनि हुने रे, मजाले आफ्नो सुविधा जति लिए पनि हुने रे, मन्त्रालय फुटाएर झ्यालै पछि मन्त्रालय राखे पनि हुने रे, प्रदेश संरचनामा मान्छेहरू भर्ती गरेको पनि हुने रे, केही पनि जे गरे पनि हुने। यो सुविधा, यत्रो सुविधा, ल ठिक छ, नागरिकले सुविधा पाए, हामीले स्वास्थ्य राम्रै पाएकै छौँ, बिरामीको उपचार भइहाल्छ, अब रोजगारीको समस्यै छैन, काम गरेर खान पाएको छ भने पनि एउटा कुरा, रोजगार छैन, देश छोडेर जानुपर्छ, यस्तो आपत विपद परेको छ मान्छेहरूलाई, गरिखाने वातावरण छैन, अपराधमा यस्तो हालत छ। हेर्नुहोस् त, अहिले समाचारमा आएको त केही घटनाहरू हो, महिला दिदीबहिनीहरूको सुरक्षा कुराकानी गर्नुहोस् त, बलात्कारका घटनाहरू बढेको हेर्नुहोस् त, कति धेरै घटनाहरू छ, शान्ति सुरक्षा केही गर्नु पर्दैन, कसरी गर्छ प्रहरीले, प्रहरीको आइजी हुनलाई चोर समाउने होइन, नेताको खुट्टा समाउने, प्रहरीले नेताको खुट्टा समाउने क्या, चोर समाउने होइन, त्यो चोर समातेर के पाइन्छ, चोर समाएर फुली बढे पो, नेताको खुट्टा समायो भने त फुली बढ्छ। अब वरियता क्रम नेताले आफूलाई मन लाग्दी के, मतलब जे गरे पनि हुने जुन परिपाटी छ, त्यो आक्रोशलाई मैले टेलिभिजनको पर्दाबाट कति भन्नु, कति देखाउनु, भनेपछि यो हद भएको हुनाले हामी आएको। मैले अहिले भने नि, मलाई अहिले यहाँ सुनेको कुराहरू मैले दैनिक यो 5-6 वर्षमा सुन्दै आएको, त्यस कारणले मैले टेलिभिजनमा भनेको कुरा फरक पो हो कि भनेर जबदेखि हामीले राजनीतिक दल सुरुवात गऱ्यौँ तबदेखि नै हामीले नागरिकहरूसँग यस्तै कुराहरू सुन्न थाल्यौँ, कुराकानी के रहेछ इन्ट्राक्ट गर्न थाल्यौँ। आज तपाईँले जे बताउनु हो नि त्यही मल देऊ, अन्त मल दिन मल एउटा कम एउटा सामान्य कुरा है, कृषि म त्यस्तो विज्ञ होइन, यदि थाहा पाउनु विज्ञ हुनु नि पर्दैन, यति मात्र होइन, धेरै कुरा थाहा पाउनु विज्ञ हुनै पर्दैन, मलाई के थाहा छैन भन्ने थाहा छ क्या, मान्छेलाई भन्छ नि आई नो वाट आई डोन्ट नो क्या, मलाई के थाहा छैन भन्ने जानिएरै म राजनीतिमा आएको हुँ। कतिपय मान्छेहरू प्रश्नहरूलाई रेडी पारिरहेको छ, मलाई थाहा छ कि कतिले यसलाई यो सोध्छु, यसलाई यो सोध्छु, यसले त यो जानेको छैन भनेर, म भन्छु तपाईँलाई मैले के जानेको छैन पहिला कुरा, अब मैले नजानेका कुराहरूको चाङ छ पाहाडको, त्यो नजानेका कुराहरूको चाङमा उभिँदा उभिँदै पनि म तपाईँलाई भन्छु, मल बनाउने कम्पनीले मल नबनाएको त होइन होला नि, त्यो मल बेच्नलाई बनाएको होला नि, बेच्नका लागि त्यसको त्यो बेच्नलाई भन्नु, बेच्न भएपछि पैसा तिरेपछि हामीले किन्न पाउँदैनौँ र, त्यो इन्डियामा सब्सिडिजमा दिएको मल आदि त्यतै बेचिदिन्छ, आदि त्यति नै बेच्दिने, सब्सिडीमा छ भने थाहा पाएपछि त्यहाँको बिचौलियाले आदि त्यहीँ दिइसक्यो, त्यहीँ बेचिदिइसक्यो, बाँकी रहेको हारालुस हुन्छ, अब न सब्सिडिज न के ब्ल्याकमा हामीले किन्नुपर्छ, मल पाइँदैन, किन मल मात्र पाइँदैन, मोबाइल किन्न पाइयो त, मोबाइल त पाइन्छ त, कागज पनि पाइन्छ, कलम मलै मात्र नपाइने, मल भनेको मल भन्ने चिज बन्न बन्द भएको त मलाई थाहा छैन, कसैलाई थाहा छ कि त्यो जहाँ इन्डियाबाट कहाँबाट ल्याउने मल, त्यो कम्पनीले मलै बन्द गरिदिएको हो कि, त्यो त होइन होला, बेच्नैलाई बनाएको होला, हामीले किन्न पाइरहेको छैन, किनभने सब्सिडिज भन्दा छ, सब्सिडिज भनिदिएपछि त्यो आदि थिएँ, मतलब यस्तो सामान्य सामान्य कुराहरू छ। हेर्नुहोस् है, अब कम्युनिस्ट नेताहरू भन्छन्, अब हामीले गुगल हेर्ने त नि कम्युनिस्ट हुने के भने, हामी जस्तो गैर राजनीतिक मान्छे, अब बल्ब राजनीतिमा नयाँ सिकारु राजनीतिज्ञ, हामीलाई कम्युनिस्ट भने के रहेछ भनेर हेर्नु त हामीले गुगलै हेर्नु पर्ला नि,
और त्यो कम्युनिस्ट को विश्वव्यापी मान्यता र परिभाषा यो देशका कम्युनिस्टहरुलाई चाहिँ लागू नहुने कम्युनिजमले भन त केही भने होला नि त्यसको त के अर्थ होला त्यो चाहिँ हामीलाई लागू नहुने हामीले चाहिँ त्यस्तो न हामीले हैन यस हामी चाहिँ यस्तै हो त्यसको त एउटा स्वभाव छ नि त्यहाँ त त्यसले त भन्या होला नि त्यसले त सर्टेन एउटा क्यारेक्टरलाई चाहिँ नि व्याख्या गरिदिएको होला नि कम्युनिस्ट भनेको यो हो भनेको होला त्यसको पनि अर्थ छैन धनी नै हुनुहुन्न मान्छे भने होइन मैले तर धनी हुने प्रक्रिया हुन्छ जनतालाई कहिले काहीँ कहिले पनि उसको गुनासोदेखि लिएर दुःख पीडा सुन्ने ठाउँै छैन मैले जहिले पनि एउटा गुनासो सिंहदरबारमा भनिरहन्छु मैले रिपिट पनि होला कति मान्छेलाई जनतालाई छिर्ने नै ढोकलाएर राखेर के गर्ने भने अहिले तपाईँलाई गुनासो पोख्नु पऱ्यो भने मिडियामा जानुपर्छ मिडिया जनताको गुनासो ल्याउने आएर समाधान गर्ने ठाउँ त होइन नि त तर बाध्य भएर गर्नु परेको छ नागरिक जाने ठाउँै छैन कहाँ जाने ल भन्नुहोस् ल तपाईँहरूले समस्या पऱ्यो भने तपाईँ कहाँ जाने चिनेको एउटा मान्छे भएन भने तपाईँको जीवन नर्क हुन्छ यहाँ एउटा चिनेको मान्छे हुनैपर्छ हुनैपर्छ किन चिन्ने मान्छे मान्छे किन चिन्ने मैले विदेशबाट कोही साथीहरू आउनुहुन्छ उहाँहरू पहिलेदेखि कोही एयरपोर्टमा कोही चिने मान्छे भइदियो हुन्थ्यो भन्ने हुन्छ त्यहाँदेखि सुरु हुन्छ बाहिरबाट आएका मान्छेहरूको मतलब यी सबै कुराहरूमा मैले यो अहिले म यति कुरा भन्छु भन्ने म तयारीमा म आएको थिइनँ म यसै सुन्छु मात्र भन्ने आएको थिएँ तर सुन्दै जाँदाखेरि मलाई त्यही कुराको रिकल हुन्छ कि नागरिकको गुनासो त्यति सामान्य छ पढ्न पाऊँ उपचार गर्न पाऊँ बाटोघाटो बनाइदेऊ मूल्यवृद्धि नियन्त्रण गर आफूले गरेको उब्जनी बेच्न पाइयोस् यही त छ हामीले सामान्य कुरा हो नि कुनै चाहिँ प्रहरीले उधुरी लिइदियोस् त यी सबै चिज नभइदिँदाखेरि समस्या परेको हुनाले हामीले यो पालि रोक्नै पर्ने हुन्छ अब हेर्नुहोस् विश्वास कसलाई कहिले कहिलेसम्म गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ तपाईँहरूलाई पटक पटक नयाँ नयाँ राजनीतिक दल आउँछन् यसै गरी आफ्नो कुरा राख्छन् विश्वास गर्यो फेरि टुट्छन् फुट्छन् यो हुन्छन् भन्ने सोचेको र यो सबै कुरालाई मध्यनजर राखेर हामीले कुनै भातृ सङ्गठन नै राखेका छैनौँ हामीलाई हाम्रो कार्यकर्ता पोस्नुपर्ने कुनै बाध्यता नै छैन विधानमा हेर्नु होला यो कार्यकर्ता रहित पार्टी हो दुईवटा उपाय छ कि भोट हाल्नुहोस् कि नेता हुनुहोस् हाम्रोमा नेता हुनको लागि पाँचवटा तह राखिदिएको छौँ वडासम्म जानुहोस् केन्द्रदेखि तपाईँ वडासम्मका चाहिँ समितिहरू छन् त्यहाँ बसेर राजनीति गर्ने कसैलाई राजनीतिकै हुन मन हुन्छ नि त कसैलाई त भिजन भएको मान्छेहरूलाई त्यति ठाउँ छ बाँकी कोही हामीलाई कार्यकर्ता अथवा यो भातृ सङ्गठनहरू के को लागि चाहिन्छ अनि त्यही मान्छेलाई राजदूत बनाउनको लागि राजदूत कस्तो मान्छे हुनुपर्छ भन्ने कुराको एउटा मान्यता छैन र कुनै पनि बोर्डको संस्थाको डिजी जिएम कुन क्षमताको मान्छे मेरिटोक्रेसी भन्ने चिज पनि त केही होला नि त केही होला नि त्यो त क्षमता योग्यताको त केही महत्त्व होला नि त जे गर्दै पनि हुने मतलब एउटा मान्छे एउटा पार्टीको सरकार आयो गुर्र सबै फालिदिने र तुरन्त अर्को मान्छे गइहाल्ने के हो त्यो कसरी राज्य कोषलाई त्यसरी दोहन भइरहँदाखेरि हामी श्रीलङ्का जस्तो थुत्ने अवस्थामा किन छैनौँ भने अधिकांश जसको चाहिँ जीवन चलेको छ उसले है भन्दा चाहिँ अहिले त सामाजिक सञ्जाल आएको छ त्यहीँ गाली गर्यो त्यहीँ डिसलाइक गर्यो त्यहीँ गाली गर्यो आफ्नो आक्रोश पोख्यो त्यो आक्रोश त्यहीँ मऱ्यो सिद्धो उसको चलिरहन्छ हामीलाई हाम्रो पार्टीलाई अहिले विरोध गर्नको लागि कतिपय ठाउँमा विरोध ऱ्यालीमा जाने कि विरोध गर्ने ऱ्याली जाने कि भन्ने कुराहरू पनि आएको थियो जतिसुकै टाउको फोड्नुहोस् न केही गर्दै गर्दैनन् उनीहरूले टेर्दै त टेर्दैनन् के टेर्छन् ल भन्नुहोस् त अहिले प्रधानमन्त्रीले एउटा योग्यतै नपुगेको मान्छेलाई गलत तरिकाले बढुवा दियो रे भन्ने समाचार आइरहेछ ल कसैको ताकत छ भने त्यो रोकेर देखाउनुहोस् कसको ताकत छ ल जतिसुकै विरोध गर्नेको ताकत देखाउनुहोस् र ताकत देखाउनुहोस् सिसी क्यामेराको त्यो फुटेज सिसी क्यामेराको फुटेज निकाल्न सक्दैन कुन दुनियाँमा हुनुहुन्छ कुन दुनियाँमा डिलिट सोसियल मिडियामा अथवा डिजिटल वर्ल्डमा सम्भवतः डिलिट भन्ने चिजै छैन यो कसलाई थाहा छैन ल यो पत्तै लाग्दैन ल के गर्नु के गर्न सक्नुहुन्छ तपाईँले गर्नै केही नछ हामी निरीह हात खुट्टा बाँधिएर बस्ने अर्को उपाय छ हामी श्रीलङ्का जस्तो थुत्ने जाँगर जो छैन रगत चिसो भइसक्यो हाम्रो किनभने हाम्रो त सबै दिइसक्यो नि सबै व्यवस्था त दिइसक्यो अब लड्नु पर्ने कामै छैन पाइसक्नु भयो तपाईँले गणतन्त्र पाइसक्नु भयो धर्मनिरपेक्षता आइसक्यो समावेशिता यहीँ छ तपाईँको चाहिँ सबै चिज तपाईँले पाइसक्नु भएको छ प्रदेश छ तिन तहको सरकार छ अब के को लागि तपाईँले लड्ने बाटो सब बन्द गरिदिए होइन अब तपाईँ लड्नुपर्ने ठाउँ कहीँ छ त अब तपाईँले लड्नुपर्ने झडाघर सडकमा उत्रिनुपर्ने त केही कारणै त्यहाँ छैन संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था ल्याएर तपाईँको हातमा हालिदिएको छन् किन लड्नु पऱ्यो तपाईँ लड्नु त परेन तर हालत के छ ल हेर्नुहोस् ल पट्टा लगाउनुहोस् अहिले
न एम अधिकारी पत्ता लाग्छ न डिलिट भएको त्यो ऊ पत्ता लाग्छ कसै तपाईँ हामी दर्शक मुख्य दर्शक सोसियल मिडियामा गाली गर्ने यस्तै हो भने गाली गर्ने बस्ने भात खाने सुत्ने उठ्ने भात खाने सुत्ने उठ्ने मतलब तर जेनेरेसनको जिन्दगी कसरी खतम भएर गइसकेको छ भन्नुहोस् त अहिले भर्खर उहाँले भन्नुभयो उहाँ हुनुहुन्थ्यो अहिले भर्खरै मेरो कोही पनि छैनन् सबै विदेशमा छन् हामी मात्रै छौँ एटलिस्ट भोलि तपाईँहरूको चाहिँ आयो भने यस्तो वातावरण नहोस् भनेर भन्नुभएको छ हामी त्यसैको लागि कोसिस गर्ने हो मलाई थाहा छ धेरै मान्छेहरूले यो मेरो कुरा हाम्रो कुरा सुनेर के हो र यो भनिरहन्छन् बोलिरहन्छन् भन्नुहुन्छ हामीलाई उहाँले भोट पनि दिनुहुन्न म त एफोर्ट पनि लाउँदिनँ जो रियल विश्वास गरेको मान्छेहरू हुनुहुन्छ उहाँहरूले कि यिनीहरूले केही गर्लान् कि भनेर दिनुहोला तर यहाँ यति विद्वान विश्लेषकहरू हुनुहुन्छ नि यिनीहरूलाई राजनीति नै आउँदैन भनेर राजनीति आउनु भनेको के हो अहिले भएका राजनीतिज्ञहरूले यत्रो लामो वर्षसँग सङ्घर्ष गरे 20, 30, 25, 40 वर्ष राजनीति गरे राजनीति त तिनीहरूलाई आउने हो त आउनेले गरेको राजनीतिबाट खुसी भएको भए तपाईँ हामी अहिले यहाँ जम्मा हुनु पर्थ्यो यो आउनेले गरेको राजनीति भएको देश हो यो बाटो आउनेले राजनीति गरेको देशमा छोरी चेलीबेटीको अवस्था आउनेले 20 वर्ष 30 वर्ष जेल बसेर आएको मान्छेले राजनीति गरेको यो समाज यहाँको व्यापार यहाँको व्यवसाय यहाँको कृषक यहाँको मजदुर जान्नेले बनाएको रे यो अनि हामी अब नजान्ने भयो हामीलाई त अब जान्नु कति वर्ष लगाउने अब हामीले यो पालि थुटेर फाल्न सक्छ मलाई आउँछ आउँदैन डोन्ट वरी म जान्दछु यो देश मेरो नेतृत्वको पार्टीले यो देश बनाउँछ बनाउँदैन चिन्तै नगर्नुहोस् अहिले यिनीहरूले बिगार्छन् चाहिँ हो नि त त्यसमा त तपाईँहरूलाई प्रश्न छैन होला नि त मलाई लाखवटा प्रश्न गर्नुहोस् राखौँ न त्यसलाई रोकौँ यो धेरै भयो टु मच भयो कमसेकम अब आफै मिलेर हुनाहुँदा कहिले फुटेको छ कहिले टुटेको छ कहिले उसलाई गाली गरेको छ उसले उसलाई गाली गरेको छ उसले उसलाई छेडखानी गरेको छ उसैले उसलाई टुक्का हानेको छ उसले उसो खुट्टा तानेको छ अब प्रधानमन्त्री भइसकेका छन् कैयौँ पटक पटक प्रधानमन्त्री भइसकेका छन् तै पनि गुट भनेको छन् उपगुट भनेको छन् उता सरेको छन् यता सरेको छन् टुटेको छन् फुटेको छन् सिद्धान्तै नमिल्ने मानिससँग सरकार बनाउने भए चाहिँ मिल्ने रे ए सिद्धान्त त कहीँ मिल्दैन सिद्धान्त मिलेको देख्नु भएको छ एउटा एउटा कम्युनिस्ट पार्टी छ अर्को नेपाली कङ्ग्रेस पार्टी छ दुइटै लेफ्ट र राइटका पार्टीहरू छन् सिद्धान्त मिल्दैन सिद्धान्त नमिलेपछि हो सरकार बनाउनको लागि समर्थन होला बन्ला केही समयको लागि हुन्छ चुनावमा पनि तालमेल मतलब अब अरूले जान चान्स छैन हामी नै बन्नुपर्छ हामीले नै गर् ठिक छ राम्रो मान्छे राम्रो चिज राम्रो रिजल्ट दिएकोहरू बनोस् भनेर जनताले नफुट्नुहोस् है जुट्नुहोस् तपाईँहरू 5 मिलेर भयो भने एउटा बन्नुहोस् तर बनाउनुहोस् भनेको हुन्थ्यो नि हाम्रो हालत यो छ अवस्था यो छ नटुटेर टुट्छन् न जनताले फालिएर फालिन्छन् केही गर्दा पनि नहुने भएपछि अब हामी आफ्नो कम्फर्ट जोनमा बसेर आनन्दले बसिरहेको मान्छेहरू राजनीति नजानेको चिज गर्न आउनु परेन किनभने घर फोहोर भयो फोहोर भएको घरलाई सफा गर्नु त हाम्रो नागरिकको दायित्व हो।